नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी एउटा विषयलाई विशेष रूपमा गहन रूपमा बहस र छलफल गर्ने गर्दछौँ र आजको सन्दर्भको कुरा गर्ने हो भनेदेखि सार्वजनिक नियुक्तिको विषयलाई हामीले लिएर आएका छौँ। नेपालको सन्दर्भमा लामो समय भइसक्यो, जब सार्वजनिक नियुक्ति हुन्छ, सरकारी नियुक्ति हुन्छ, तब आफ्नो मान्छे अर्थात् राम्रो भन्दा पनि हाम्रो मान्छेलाई बढी प्राथमिकता दिने गरिन्छ, जसले नियुक्ति हुने बेलामा अत्याधिक मात्रामा आलोचना अनि त्यसैगरी विवादहरू निम्त्याउँछ। फेरि केही समयपछि त्यो यतिकै नर्मल भएर जान्छ। जब नियुक्तिको समय आउँछ अनि नियुक्ति भइसकेपछि फलानो तिलानो भनेर विभिन्न खालको आरोप प्रत्यारोपहरू पनि लाग्ने गर्दछ र यो चलन अहिले मात्रै होइन, धेरै पुरानो भइसकेको छ। नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भइसकेको छ, समय परिवर्तन भइसकेको छ, तर सरकारी नियुक्तिको यो व्यवस्था भने अहिलेसम्म परिवर्तन हुन सकेको छैन र राम्रो भन्दा पनि हाम्रो, त्यसमाथि पनि अब नाता कुटुम्ब, त्यसैगरी भ्रष्टाचारको आरोप लागेको होस् या कुनै पनि विवादास्पद व्यक्ति होस्, एउटै व्यक्तिलाई धेरै पटक नियुक्ति, धेरै ठाउँमा नियुक्ति, यी आदि कुराहरूले बेला बखतमा विवाद किन निम्त्याउँछ त भन्ने विषयमा आजको विशेष सन्दर्भमा विशेष कुराकानी गर्नको निमित्त सम्भवतः मूलतः यो कानुनी प्रक्रिया के हुन्छ, किन यस्तो भइरहेको छ भन्ने विषयमा आज हामीले एकजना वरिष्ठ अधिवक्तालाई स्टुडियोमा निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अरियाल। अब उहाँसँग हामी कुराकानी गर्दैछौँ। श्रीहरिजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। जस्तो अहिले एकदमै चर्किएको विषय भनेको सरकारी नियुक्तिको विषय रहेको छ। नेपालमा सरकारी नियुक्ति गर्दाखेरि चाहिँ किन राम्रोलाई भन्दा बढी हाम्रोलाई प्राथमिकता दिएर गरिन्छ? यो किन भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, किन दिन्छ भनेर ती सत्ताधारी मानिसहरूलाई नै एकचोटि टेलिभिजनमा डाकेर सोध्नुपर्ने विषय हो। उहाँलाई नै सोध्नुपर्ने कुरा हो। किनभने तपाईँहरू त धेरै सरकारी मानिसहरूलाई पनि टेलिभिजनमा डाक्नुहुन्छ। जनता, सर्वसाधारण जनता त सबै के भन्छ भने योग्य सक्षम व्यक्तिलाई छानेर नियुक्ति गर भन्छ। त्यति मात्रै होइन, संविधानले कहिले पनि आफ्ना मान्छेलाई नियुक्ति गर भनेर भनेको छैन। किन संविधानले भनेको छैन भने संविधान लोकतान्त्रिक छ। लोकतन्त्रको मर्म अनुसार संविधानलाई चलायमान गर भनेर संविधानले माग्छ। अनि त्यही शपथ ग्रहण गरेर त्यही संविधानलाई छोएर शपथ ग्रहण गरेका मान्छेहरू सत्तामा बसेका हुन्छन्। ती सत्तामा बस्ने मान्छेले शपथ गर्दा म पदको दुरुपयोग गर्दिनँ, म संविधानप्रति वफादार भएर निष्ठावान भएर मुलुकप्रति आफ्नो जिम्मेवारी निर्वाह गर्छु भनेर भनिएको हुन्छ। त्यसै अनुसार प्रधानमन्त्रीले पनि पटक पटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि गरेको सहन्न पनि भन्नुभएको छ। त्यसको अर्थ भ्रष्टाचार भने आर्थिक रूपमा मात्रै नलिऊ, हामीले आर्थिक रूपमा मात्रै भ्रष्टाचारको कुरा होइन त भनेदेखि फेरि सबैको आँखा अगाडि सारा जनताले हेर्दा हेर्दै देख्दा देख्दै तै पनि के छ भने ती सम्पूर्ण संवैधानिक मर्यादाहरू, संवैधानिक मर्यादा भनेको संविधानको अक्षरलाई मात्रै भने होइन, संविधानभित्र रहेको अन्तर्निहित जुन गुण हुन्छ, तत्त्व हुन्छ, त्यसलाई भन्न खोज्या हो। भनेपछि त्यो संविधानको खिलाफ हुने गरेर, संविधानलाई नै धज्जी उडाउने गरेर जनताको रुचि चाहनाको विरुद्ध सत्तामा बस्नेहरूले जथाभावी गर्न थालेको अहिले मात्रै होइन नि, फेरि पहिला पनि यस्ता कुराहरू भएका थिए। त्यही म यति प्रश्न गरेँ, त्यस्तै कुराहरू भयो भनेर त 46 सालमा आन्दोलन भयो होला। 47 सालको संविधानमा पनि यस किसिमका विकृतिहरू आयो भनेर त्यसलाई उल्टाउनुको निमित्त 62-63 आन्दोलन भयो होला, होइन? लोकतान्त्रिक गणतन्त्र स्थापना त्यसैकै कारणले भएको थियो होला। भनेपछि फेरि लोकतान्त्रिक गणतन्त्रको संविधान आएर संविधानको पहिलो कार्यान्वयनकै अवस्थामा त्यो प्रवृत्ति किन मौलाएर गयो? त्यसकारणले म तपाईँलाई भन्दैछु, ती सत्ताधारीहरू जो छन् र यो काममा चाहिँ लागेका छन्, तिनलाई राखेर चाहिँ के छ भने ऱ्याङठ्याङ गर्नुपर्ने अवस्था छ प्रत्येक टेलिभिजनले, प्रत्येक पत्रपत्रिकाहरूले। किनभने जनताको कुरा, यहाँका नागरिक समाजका कुरा सरकार सुन्दै नसुन्ने सरकार भइसकेपछि अनि तपाईँले अहिले भने जस्तो
यो आफ्नालाई राम्रालाई होइन आफ्नालाई नियुक्ति गर्ने काम उनीहरूले त्यसरी गरिरहेका छन्। त्यस कारणले अब नागरिक समाज राम्रोसँग तात्नु पर्ने अब अवस्था छ। किन संसदमा जो प्रतिपक्षी छ, प्रतिपक्षी अत्यन्त कमजोर र चाहिँ के छ भनेदेखि त्यो जनताको आवाज उठाउनु पनि नसक्ने अवस्थामा प्रतिपक्ष छ। अनि प्रधानमन्त्री अहिले झन् बलियो भएर गएका छन्, झन् बलियो भएर गएका छन् भन्छु म। किनभने यत्रो चाहिँ पार्टीभित्रको हलचल हुँदाखेरि पनि उनले चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि यस्ता कामको यस्तो काम गर्ने प्रवृत्तिलाई उनले चाहिँ रोक्न सकेनन् भने मतलब उनले चाहेको अनुसार काम गरिरहेको छ। प्रतिपक्ष र पक्षको कुरा गर्नुभयो नि, जस्तो राजनीतिक दलकै कुरा गर्ने हो भने पनि राजनीतिक दलहरूले पनि भागभण्डा लगाएर चाहिँ सरकारी नियुक्ति दिने गरेको यो दृष्टान्त त हामीसँग एकदमै प्रत्यक्ष रूपमा छ नै। यसलाई चाहिँ यहाँले कसरी हेर्नु? होइन, यो भागभण्डा भन्ने कुरा नै मैले अघि नै भने नि, संविधानले के मागेको छ, संविधानले भागभण्डा लगाऊ भनेको छैन। तर यिनले संविधानका अक्षरमा लेखिएका कुराहरूलाई प्राविधिक रूपमा मिलाएर यिनीहरूले जहिले पनि भागभण्डाकै राजनीति गरिरहेका छन्। मैले भन्नु खोजेँ त्यो चाहे संवैधानिक परिषदबाट होला, त्यो न्याय परिषद होला वा जुनसुकै उसबाट होला, ती सबै ठाउँबाट के काम भइरहेछ भने अनौपचारिक रूपमा सबै कुराको टुङ्गो प्रधानमन्त्री निवासबाट चाहिँ नि टुङ्गो लाग्ने, त्यसलाई औपचारिकता दिनेका निमित्त विभिन्न संवैधानिक निकायमा कानुन आयोग के अरे संवैधानिक परिषदमा अथवा न्याय परिषदमा यस्ता ठाउँमा लाने यो कुरा किन त्यो प्राविधिक रूपमा छाप लाउने ठाउँ मात्रै भयो क्या? त्यो मैले यही कुरा भन्नु खोजेँ। त्यो के भन्नु खोजेँ भने त्यसकारणले संवैधानिक मर्यादाको धर्म यी सत्ताधारीहरूले, यी सत्ताधारी हुन् या ऊ सत्ताधारी हुन्, एउटै व्यक्तिलाई भने होइन मैले, यिनले संवैधानिक धर्मको पालनै नै गरेका छैनन् भनेपछि यस्ता प्रवृत्ति भएका सत्तासीन वा प्रतिपक्षले यो संविधानलाई कसरी टिकाउन सक्छन् यहाँ प्रश्न उठेको छ। संविधानको मर्म र भावनालाई कुल्चिएर मर्यादा विपरीत जसरी नियुक्तिको प्रक्रिया चलिरहेछ, यो धेरै पहिलादेखि चल्दै आएको प्रक्रिया हो। जस्तो अब संवैधानिक निकायदेखि सांसद, राजदूत, यो सबै कुराहरू चाहिँ नियुक्ति गरिन्छ, तर आफ्नै मान्छे खोजिन्छ होइन। यसरी यो नियुक्ति गरिरहँदाखेरि कतै कानुन नै पो कमजोर छ कि कानुन कमजोर भएकै कारणले गर्दाखेरि केही गर्न नसकिएको पो हो कि भन्ने खालको जिज्ञासा पनि छ नि त। हेर्नुहोस्, नियत स्वभाव हो भनेदेखि कानुन बलियो हुन्छ। कानुन बलियो बनाउनुपर्छ भनिन्छ नि त। कानुन भनेको पहिला त्यो कानुनलाई कार्यान्वयन गर्ने पात्र ठिक भयो, मुलुकप्रति निष्ठावान भयो भने ती कानुन कमजोर रहेछन् भने नि कानुनलाई बलियो बनाउन सक्छ। अहिले कानुन कमजोर भएर यो समस्या आएको होइन। समस्या के भएको भने नेतृत्व तहमा रहेका व्यक्तिहरूको नियत ठिक भएको कारणबाट यो समस्या आएको हो। त्यसकारणले हामीले के विचार गर्नुपर्छ भने हेर्नुहोस्, पञ्चायतको संविधान यो राजनीतिक रूपमा चाहिँ यो उचित थिएन भनेर फालियो, ठिक छ। 47 सालको संविधान आयो, त्यसलाई पनि फालियो। अब अहिलेको संविधान छ, त्यो संविधान अन्तर्गत बनेका कानुनहरू छन्, ती कानुनहरूलाई मात्रै दोष लगाएर मात्रै हुन्न। त्यो कानुन फेरि बनायो कसले त? यिनीहरूले बनाएका हुन्। 47 सालको संविधानदेखि बनाउनेदेखि लिएर अहिलेका संविधान र कानुन बनाउने मान्छेहरूका शिखर पुरुष नै भन्नुहोस् न एक किसिमले अहिले पनि तिनकै हाली मुहाली छ नि त। तिनीहरू किन चाहिँ सत्तामा सधैँ बसिरहन्छन् र सधैँ टिकिरहन्छन् भने यस्तै कामहरू गर्नका लागि उनीहरू सत्ता छोड्न चाहँदैनन् र सत्तामै बसिरहन्छन्, त्यहाँ प्रतिपक्ष होस् या सत्तापक्ष होस्। त्यस कारणले मैले भन्नु खोजेँ खोट कहीँ छ, कमजोरी कहीँ छ भने नेतृत्वको तहको नियतमाथि, नेतृत्व भने सरकारको होला या प्रतिपक्षको होला, तिनको नियतमै खोट छ। जसले गर्दा ढोका थुनेर आफ्ना मान्छेलाई खल्टीबाट नाम झुकेर त्यसैमा बार्गेनिङ गरेर अनि त्यसलाई त्यो नामलाई औपचारिक रूपमा पास गर्नका लागि संवैधानिक परिषदमा लाने, आयोगमा लाने अनि त्यसपछि गएर सुनवाई समितिमा लाने, संसदको सबै कुरा हामीलाई कस्तो लाग्छ त्यसले पास गरेर भन्दा नाटक गरिया जस्तो। पास त भित्रै उसमा भइसकेको हुन्छ, प्रधानमन्त्री निवास सबै कुरा पास गरेर त्यहाँ निर्णय भइसकेको हुन्छ। फेरि म दोहोऱ्याएर भन्छु, त्यहाँ ठप्पा लगाउन मात्रै त्यो ठाउँमा जाने हो। त्यस कारणले मैले के भन्नु खोजिरहेको छु भने अब त्यसलाई संविधान लागू भएपछिको पहिलो सरकार हो, यसले पछिका सरकारहरूलाई यो संविधानको बाटो गोरेटो बनाएर
यसरी जानुपर्छ भनेर मार्ग देखाउनु पर्ने पहिलो सरकार, त्यो सरकारले नै यस्तो किसिमको अब तेरो र मेरो भन्ने हिसाबबाट गुण दोषको आधारमा काम नगरिकन तेरो र मेरो भन्ने हिसाबमा काम गर्छ भने भन्नुहोस् त हाम्रो लोकतन्त्रको भविष्य कति सुनिश्चित छ? प्रश्न त्यहाँनिर आउँछ। जस्तो अहिले अब प्रत्यक्ष रूपमा देखिरहेको छ, नेतृत्व टिकाउनको लागि, सत्ता टिकाउनको लागि आफ्नै मान्छे नियुक्ति गर्ने, अनि एउटै मान्छे फेरि पटक पटक नियुक्ति हुने र एउटै मान्छेलाई धेरै ठाउँमा नियुक्ति पनि गरिने, यो जायज हुनसक्छ? एउटा मान्छे सबै कुराले विज्ञ हुनसक्छ? एउटा कृषि विज्ञ, अर्को यता विज्ञान विज्ञ पनि हुनसक्छ, डाक्टर पनि हुनसक्छ? एउटा कुरा भन्नु, अहिलेको भर्खरै जुन चर्चा गर्नुभयो वाणिज्य ब्याङ्कमा जो व्यक्ति अहिले नेतृत्वमा जाँदैछन् भनेर, ती मान्छे कहिले विश्वविद्यालयको उपकुलपति हुन्छन्? उपकुलपति हुने भनेको प्राज्ञिक छुट्टै विधा हो, त्यो प्राज्ञिक क्षेत्रको छुट्टै विधा हो। त्यो ब्याङ्कमा चाहिँ नि त ब्याङ्कको अध्यक्ष या कार्यकारी प्रमुख हुने भनेको त्यो अर्कै विधा हो, विधा नै फरक हो कि। अब यहाँको सत्ताधारीलाई मनमा लागेपछि पञ्चायतमा जिस्काउँथे क्या, पञ्चायतमा कल्चरमा एमए गरेरलाई हर्टिकल्चरमा नियुक्ति गरेर भनेर पञ्चायतलाई हिल्ल्याउँथे। आज त्यो पञ्चायतको त्यो प्रवृत्ति र यो अहिलेको प्रवृत्तिमा अन्तर के भयो त? हामीले परिवर्तन खोज्छौँ तर प्रवृत्तिमा चाहिँ हाम्रो चाहिँ एउटै निरन्तरता छ। पञ्चायतमा हर्टिकल्चर र कल्चरको कुरा कति तपाईँको चाहिँ हास्यास्पद कुराहरू चाहिँ बाहिर हुन्थे, त्यही हास्यास्पद काम अहिलेको यो सरकारले गरिराखेको छ। त्यस कारणले मैले अघि नै भने कि प्रश्न संविधानमा कानुनमा खोजेर पाइँदैन, प्रश्न नेताको नियतमाथि नै तपाईँको खोट भएपछि त्यस्तो सरकार त्यस्तो व्यवस्थालाई तपाईँको चाहिँ के भने वैधानिक रूपमा परिवर्तन नगरिकन कि यिनले चेत्नुपर्छ, होइन भने यिनलाई परिवर्तन नगरिकन फेरि त्यसको धर नै छैन, सुखै छैन। तपाईँले भन्नुभयो नेतृत्वको नियत सफा हुनु पर्यो, होइन, नेताको नियत सफा हुनु पर्यो भनेर। त्यसो हो भने यो जुन चाहिँ नियम कानुन बनेको अर्थ के रह्यो त? तपाईँहरू यसमा यति लामो समयदेखि एउटा कुरा म तपाईँलाई बताउँ, अर्थ के हो? हेर्नुहोस्, कानुन कोरा कानुन भन्छन् नि, कानुन कानुनकै रूपमा रहेको छ। कानुन यथार्थमा कार्यान्वयन नै भएको छैन। कानुन कार्यान्वयन हुने भनेको कुरा के हो भने त्यो कानुनले खोजेको के छ? म त कानुनको विद्यार्थी, विशेष गरेर अदालतका कुराहरू बढ्ता जान्दछु। जस्तै उदाहरण दिनु पर्यो भने एउटा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुनुपर्ने विभिन्न कुराहरू लेखिया छन्। त्यो कुरा धेरै धेरै मान्छेमा पुग्न सक्छ। त्यो ती धेरै धेरै मान्छेमा त्यो योग्यता पुग्छ भने ती मान्छेमा पनि योग्यतम मान्छेलाई छान्ने काम त न्याय परिषदको अथवा संवैधानिक परिषदको हो नि त, होइन? अब 100 जना मान्छेको चाहिँ सबभन्दा अगतिलो 100 जनाको लिस्टमै सबभन्दा अगतिलो आफ्नो मान्छेलाई लगेर कसैले चाहिँ न्यायाधीशमा नियुक्त गर्यो भने त्यो अदालतको हालत के हुन्छ भनेको जस्तै योग्यता न्यूनतम पुग्ने त कति हुन्छन् ती कति हुने मान्छे मध्येबाट सबैभन्दा राम्रो र विषय विज्ञ किनभने अहिले त स्पेसलाइजेसनको जुग हो नि त, विशिष्टीकरण छ। कोही शिक्षामा विज्ञ होलान्, कोही आर्थिकमा होलान्, कोही उद्योग वाणिज्यमा होलान्, कोही कानुनमा होलान्। त्यसका विज्ञता भएका व्यक्तिहरूको विशिष्ट व्यक्तिहरूको एउटा तपाईँको चाहिँ लिस्ट बनाउन सकिँदैन छुट्टै। अनि त्यसलाई ती मान्छेहरूमध्ये को मान्छे हुन्छ भनेर त्यसपछि त्यसको स्क्रिनिङ गर्नु पर्दैन? त्यही त कानुनी रूपमा यो खालको आवाज नउठेको हो कि नसुनेको हो? हुन त यहाँले सुन्दैन कसैले भनेर भन्नुभयो, होइन? जब एकजनाको नियुक्ति हुन्छ तब अलि हल्लीखल्ली हुन्छ, 2-4 दिन, त्यसपछि फेरि साम्य भएर जान्छ, अनि फेरि अर्को नियुक्ति हुन्छ, फेरि हल्ला मात्रै हुन्छ। अनि यो परम्परादेखिको चलन यस्तै, अब के गर्ने भनेर चुप्लाएर बसिरहने एक खालको जमात फेरि देखियो नि त। संविधानले हामीलाई वाक स्वतन्त्रता दिएको छ त। सरकारलाई त्यो वाक स्वतन्त्रता अन्तर्गत जनताले बोलेको सुन्ने धैर्यता संविधानले दिएको छैन। यसरी लिनु पर्यो कि अब संविधान परिवर्तन गर्नु हो। अहिले मेरो कुरा सुन्नुहोस् न। किनभने जुन सरकारले जनताको आवाजलाई सुन्दैन भने हामीले के भनेर व्यङ्ग गर्नुपर्ने अवस्था आयो भने सुन्ने अधिकार सरकारलाई छैन र त्यसले सुन्दैन। हामीलाई बोल्ने अधिकार छ, सरकारलाई सुन्ने अधिकार रहन्छ। त्यसकारणले जनताले गरेका
उठाएका प्रश्नहरूमा सरकार सधैँभरि मुख दर्शक बनेर बस्छ र यसमा पनि एउटा ओठे जवाफ देलान् सरकारका कुनै प्रवक्ताले होइन भने यो यसै भएर जान्छ, यसै गरेर सरकार चल्छ र यस्तै किसिमबाट हाम्रो लोकतन्त्रको चाहिँ नि हामीले उपहास गरेर आउनेछौँ। भनेपछि अहिले भइरहेको जति पनि नियम कानुन छ त्यो एकदमै इनफ छ होइन, यही नियम कानुन काम गर्छ, तर नियत सफाको कुरा यहाँले गर्नुभयो। यसरी दुईटा एकदमै एनाफ छ भनेर हामीले कहिले कसैलाई पर्फेक्सन कहिले कुनै कुरा पनि हुन, तैँमा नि पर्फेक्सन छैन ममा नि पर्फेक्सन छैन, पर्फेक्सन त क्रमिक रूपमा बनाउँदै जाने हो। त्यो मैले के भन्नु खोजेँ, सबभन्दा खोट यो देशमा नेतृत्वमा बस्ने व्यक्तिहरूमा भयो कि उनीहरूको नियत ठिक छ, उनीहरूले चाहिँ होइन यो हदसम्मको त हामीले गर्नुहुन्न, हाम्रो पनि त एउटा सीमा छ नि, अधिकार पाइ भन्दैमा त्यो अधिकारको त विवेकसम्मत किसिमबाट हामीले निर्णय गर्नुपर्छ भन्ने सोच भयो भने एउटा निष्कर्ष निस्कन्छ। होइन यो सत्तामा भएको बेलामा, सत्ता भने कति दिनको कुरा हो र, सत्तामा भएको बेला आफ्ना मान्छेले अहिले गरिहालेन भनेदेखि र आफ्नो मान्छेलाई गुण लगाएन भनेदेखि भोलिका दिनमा सत्ताबाट गएपछि मेरो के हालत होला भन्ने सोच अर्को हुन्छ। त्यसकारणले मैले के कुरा भन्न खोजिरहेको छु भने कानुनमा त्रुटि कमजोरीहरू काफी हुन सक्छन् क्या, काफी हुन सक्छन्। अब त्यो कहाँ कहाँ कानुनमा त्रुटि छ भनेर अहिले कोट्याएर बस्ने विषय बेला अहिले होइन। अहिले के हो भने यस्ता नियुक्तिहरू सरकारले तत्काल रोक्नुपर्छ, त्यस्ता त्रुटिहरू अब तिमीहरू गर्दै नगर र कानुनमा चाहिँ कानुनको चाहिँ आवश्यकता छ भने जनताको नै आवाज सुनेर कानुन सुधार गर्नुपट्टि लाग भन्नुपर्ने अहिलेको अवस्था छ होइन। मैले के भन्न खोजिरहेको छु भने यो सबै कुरा विकृतिको जड कानुनलाई मात्रै देखाएर हुँदैन, विकृतिपूर्ण कानुनलाई अहिलेसम्म यदि छन् भने अहिलेसम्म कायमै राखेका कसले हो त? मैले त होइन, तपाईँले त होइन नि त, तिनै नेता हुन् जसको चाहिँ नि संसदमा चाहिँ नि मेजोरिटी छ, झन्डै टु थर्डको मेजोरिटी छ, अथवा भन्नुहोस् प्रतिपक्ष प्रमुख प्रतिपक्ष छ, तिनीहरूले यसतर्फ सोच्नु पर्दैन पहिल्यै? त्यो चाहिँ नि उनीहरू नसोच्ने किन सोच्दैनन् त उनीहरूले भन्दाखेरि त्यतातर्फ सोचेर कानुनलाई अझ बढ्दा स्ट्रङ बनाउन कोसिस गर्यो भने यस्तो चाहिँ आफ्नो मान्छेलाई यसरी नियुक्ति दिने अथवा ब्रिफ केसको आधारमा नियुक्ति गर्ने त्यो व्यवस्था कायम रहँदैन। त्यो कायम रहेन भने अनि आफ्नो भनेअनुसार गर्न सकिँदैन। त्यस कारणले एउटा के सिद्धान्त छ भने शक्ति जसको हातमा छ दुरुपयोग कसले गर्छ त्यसैले गर्छ। यो संसारभरिको सिद्धान्त हो, शक्ति हुनेले शक्तिको दुरुपयोग गर्छ। त त्यो दुरुपयोग रोक्नका निमित्त संसदमा प्रतिपक्षी दल छ, त्यो प्रतिपक्षी दल यस्ता इस्युहरू आउँदा पनि किन अहिलेसम्म भिजेको बिरालो जस्तो भएर बसिरहेको जस्तो अहिले प्रतिपक्षी दल कुनै बेला फेरि सत्तामा पनि त थियो नि, उसले गरेको पनि त्यही त हो नि। हो मैले अघि नै भने यो सरकार वा त्यो सरकार, मैले अघि नै भनिसकेँ जो सरकारमा छ अहिले यो सरकार छ र यो सरकारलाई भनिरहेको छु। अर्को सरकारले पनि घाँटीमा आउने जति गरेर यस्तै किसिमका गरिरहेको छु। त्यसको अर्थ मैले अघि एउटा चाहिँ तपाईँलाई बताइसकेको छु, 2072 सालको संविधान आएपछि भएको पहिलो निर्वाचनबाट गठित सरकार होइन, सबैभन्दा बढी जिम्मेवारी त यसले लिनु पर्यो नि। किन गणतन्त्रात्मक नेपालको पहिलो संसदबाट चुनिएको यो सरकार हो। पहिलाकाले गरेका व्यथितिलाई हटाउने त्यसमा सुधार गर्ने कामको मुख्य जिम्मेवारी यो संविधान अन्तर्गत गठित भएको यो चाहिँ तपाईँको चाहिँ नि जननिर्वाचित सरकारको हो। नाम जननिर्वाचित सरकार हामी भन्छौँ, तर काम जनताको इच्छा विपरीत र जनताको चाहिँ विरोध हुँदाहुँदै नागरिकहरूको विरोध हुँदाहुँदै सरकार जथाभावी काम गर्छ भनेपछि तपाईँको अनि यो सरकारको टाउकोमा त सबैभन्दा बढी जिम्मेवारी हुने भइहाल्यो नि। मैले के भन्दैछु भने त यस्तो काम गर्दाखेरि प्रतिपक्ष के हेरेर बसिरहेछ? फेरि अर्को प्रश्न त छँदैछ त्यहाँ होइन। प्रतिपक्षले पनि अब भित्रभित्र अब शेरबहादुरजी प्रधानमन्त्री यहाँ गए, प्रधानमन्त्रीका फलाना चाहिँ नेतालाई पठाएर के कुरा हुन्छ त्यहाँ कि यस्तै नियुक्ति गर्नका लागि यस्तै म विरोध गरे पनि म चाहिँ विरोध गरे जस्तो मात्रै गर्छु गर मेरा पनि दुईटा मान्छे हाल भनेर काङ्ग्रेस पार्टीले भन्छ कि यो सरकारलाई होइन। अब त निष्कर्ष त्यतातिर पो जानुपर्ने अवस्थामा आयो त, किनभने सबैलाई थाहा छैन
यो फलानाको नाता, यो फलानाको नाता, यो फलानो चाहिँ यसको माफियाको चलाउने मान्छे यो भन्ने त कयौँ नियुक्तिहरूमा यो आइसकेको छ। होइन भने सरकारले के भन्न सक्नु पर्यो भने यो मान्छे यो यति यति कारणले शुद्ध छ, चोखो छ, राम्रो छ, अरू कोही मान्छे भन्दा यो सबैभन्दा योग्य छ भनेर जनतालाई चित्त बुझाउनु पर्दैन यदि जनताप्रति वफादार यो सरकार हो भने। जस्तो रिसेन्ट केसको कुरा गर्ने हो भने सम्धि केस आएको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? होइन, सम्धिका केस पहिला पनि आएको छैन भने मैले त्यस कारणले एउटा केसलाई भन्दा म तपाईँलाई योभन्दा अगाडि पनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि रिसेन्ट आएको केस? मेरो समग्र यो अहिलेसम्म बोलेका कुराहरू यसै विषयलाई लिएर त बोलिरहेको छु नि मैले। व्यक्ति विशेषता मैले यो सम्धि ज्वाइँ जेठानीका कुरा के पहिला हामीले बिर्सिसक्यौँ र भने पहिला पनि आएका थिए। कति सम्धिले त के भनेको छैन भने म त सम्धि भएर पो ठगिएँ त भन्ने पनि पहिलाका सम्धिले भनेको छ। हेर्नुहोस्, त्यस कारणले हामीले कुरा गर्दा यो पक्षबाट त्यो पक्षभन्दा पनि हामीले यी सत्ताधारीहरूको प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ अब यो प्रवृत्तिकै कुरा गर्दा यहाँले अघि भनिसक्नु भएको छ पञ्चायती व्यवस्थामा पनि यस्तै खालको चाहिँ एउटा लादिन थियो भनेर, होइन? जस्तो अब अहिले व्यवस्था परिवर्तन भयो, मैले सुरुवातमा पनि भने समय परिवर्तन भयो, कति कुराहरू परिवर्तन भइरहेको छ, नेतृत्व परिवर्तन भइरहेको छ, तर यो जथाभावी नियुक्ति गर्ने व्यवस्था चाहिँ किन परिवर्तन भएन र यो कारणले गर्दाखेरि चाहिँ जस्तो हाम्रै व्यवस्थामाथि प्रश्न चिन्ह खडा भइरहेको छ जस्तो त लाग्दैन? होइन, मैले तपाईँले धेरै किसिमको प्रवृत्ति परिवर्तन भयो भन्ने मैले यसको उदाहरण दिइसकेँ। कल्चर र हर्टिकल्चरको उदाहरण दिएर प्रवृत्तिमा परिवर्तन आउँदै आएन। हेर्नुहोस्, प्रवृत्ति अरू संविधान परिवर्तन भयो होला, वर्ष परिवर्तन भयो होला, नेता परिवर्तन भयो होलान्, तर त्यो प्रवृत्ति जो छ त्यो प्रवृत्ति परिवर्तन भएन। त्यो प्रवृत्ति नभएको भएर हाम्रो देशमा लोकतन्त्र सधैँभरि खतरामा छ। यो संविधानले राम्रो काम गरेको छैन। संविधानको मर्मअनुसार, किनभने मैले अघि नै फेरि दोहोऱ्याएर भन्छु, यो संविधानलाई टिकाउनु भए यस्ता कामहरू सत्ताधारीहरूले प्रतिपक्षले गर्दैनन् क्या। किनभने संविधानको शपथ खान्छन् र संविधानले चाहेको संविधानको अन्तर्वस्तु बुझेर यिनले काम नै गरेका छैनन् र त्यो काम नगरेका यो मात्रै होइन, अनेकन उदाहरणहरू चाहिँ हामी सर्लङ्ग हामी देख्छौँ। अब अर्को कुरा, जस्तो यो नातावाद कृपावादले गरिने जति नियुक्ति छ नि, यो नियुक्तिले चाहिँ सम्बन्धित संस्थामाथि असर त परेको छ नै, यहाँको नजरमा कस्तो कस्तो खालको असर परेको छ अनि यो असरले गर्दाखेरि चाहिँ अब देश कता पुग्छ, कस्तो लाग्छ यहाँलाई? सुन्नुहोस् न, असर कस्तो पर्छ भनेर मैले फेरि तपाईँको प्रश्नको उत्तर मैले अघि नै के दिइसकेँ भने यसले सबैभन्दा धक्का संविधानलाई दिन्छ कि। किनभने संविधान 17,000 मान्छे मराएर आएको गणतन्त्र होइन। त्यत्रो विधि मान्छे मरेका कुराहरू, मारिएका कुराहरूलाई अहिले बिर्सेर जनतालाई एक ठिक गोरेटो बाटोमा डुलाउनु पर्ने सत्ताधारीहरूले यस्तो विकृति गर्छन् भने ती 17,000 मान्छे मराइएका ती 17,000 मानिसहरूको आत्माले के भन्ला? किन यिनले त्यत्रो विधि मान्छे मराए? त्यसको एन्सर चाहिँ उनीहरूले यी जिम्मेवार नेता हुनु भने अब दिनुपर्ने अवस्था आएको छ। मैले भन्नु खोजेँ किनभने हेर्नुहोस्, संविधान आफै चलायमान हुने होइन कि, कागजको खोस्टो हो। संविधान भनेको कागजको खोस्टो हो। त्यसलाई तपाईँको चाहिँ सबल, सक्षम र त्यसलाई जीवन्त बनाउने हो भने त्यसको स्पिरिटलाई, त्यसको भावनालाई, त्यसको चाहिँ आत्मालाई पहिचान गरेर सत्ताधारीहरूले शासन चलाउनुपर्छ। अब त्यो काम नगरेर यति छोटो अवधिमा यस्तो व्यथितिपूर्ण किसिमबाट नियुक्ति लगायतका काम गर्छन् भने यस्तो संविधानको खोस्टा कहिलेसम्म टिक्ला भने समस्या मलाई संविधानको चिन्ता हो क्या। कति संविधान बदल्ने यो देशमा, कति आन्दोलन हुने यो देशमा। हामीले आन्दोलन बदलेर नेता बदल्न सक्दा रहन्छौँ, खालि संविधानै बदल्ने त रहेछ नि। मान्छे मात्रै मारेर तपाईँको नेताको प्रवृत्तिमा परिवर्तन आउँदो रहन्छ। प्रवृत्ति आउने बिहा हर्टिकल्चर र कल्चरको कुरा र अहिलेका कुरामा के फरक भयो त? त्यस कारणले मैले भन्न खोजेँ कि यो मुलुकप्रति शपथ खाएका नेताहरूले नै मुलुकप्रति बेइमानी गर्ने कामको श्रृङ्खला अगाडि बढाएपछि त्यस अवस्थामा
देशले भोलि कस्तो भोग्ला, भावी पिँढीले कति दुःख पाउनु पर्ला, यो सबैभन्दा दर्दनाक कुरा हो कि। जस्तो यही कुरामा मैले जोडेँ, नियुक्तिकै कुरालाई लिएर चाहिँ जस्तो कति उद्योग धन्दाहरू बन्द भएका छन्, एकदमै धराशयी पनि भएका छन्। जस्तो विराटनगरको चिनी मिल भयो, जनकपुरको चुरोट कारखानादेखि लिएर बाँसबारी जुत्ता उद्योगदेखि लिएर यी सबै धराशयी अहिले भइरहेको छ होइन? यो के नियुक्तिकै कारणले भएको हो जस्तो लाग्छ तपाईँलाई कि यहाँहरू कुनै? मैले अहिले भने यो पञ्चायतको टाइममा पनि अलिअलि तपाईँका राजनीतिक प्रभावहरू हुन्थे। बहुदल कालमा भन्नुहोस् न 47 सालको संविधान अन्तर्गत पनि तपाईँको यस्ता काम धेरै भयो, जस्तै शाहजहाद भयो, खतमै भयो। आरएनएसी नै भनौँ अहिले, ध्वस्त भयो। जनकपुर चुरोट कारखाना ध्वस्त। यी राजनीतिक नेताका कार्यकर्ता र तिनका मानिसहरूलाई भर्ना गरेर तिनको चाहिँ नि दरबन्दी नै नभएका मान्छेलाई त्यहाँ नियुक्ति गर्ने प्रेसर दिएर ती सारा कल कारखाना आदि इत्यादि सबै बन्द भएका होइनन् र अधिकांश। अनि निजीकरणको नाममा तिनले सरकारले थेग्न नसकेपछि अनि त्यसलाई निजीकरण गरे होइन र? यो कुरा हामीले बिर्सेन हुन्न। अब मैले भने त्यो काम कहिले भयो त? धेरै जसो काम भन्दाखेरि मैले फेरि भन्छु 47 सालको संविधानताका यस्ता कामहरू प्रशस्त भए। त्यस्तो कामलाई, त्यस्तो व्यथितिलाई रोक्न पनि तपाईँको गणतन्त्र आएका होइन र? त फेरि गणतन्त्रको यति छोटो अवधिमा फेरि त्यो काम 4 गुणा 10 गुणा बढी किन अहिले भइरहेको छ होइन? किनभने खालि सरकार भने त मेरो पनि सरकार हो, तपाईँको पनि सरकार हो, उनको आफ्ना कार्यकर्ताप्रति केही न केही जिम्मेवारी पार्टीगत रूपमा होला, हुँदैन पनि हामी नभनौँ। दलीय व्यवस्थामा आफ्ना कार्यकर्ताप्रति केही न केही तपाईँको सफ्ट कर्नर त्यो दलको हुन्छ, त्यस्तो गर्न हुँदैन भनेर भन्यो भने धेरै आदर्शको कुरा हुन्छ। तर त्यति हुँदै पनि सरकार त समग्र देशवासीका लागि हो नि त, मुलुकका लागि हो नि त। तर देशलाई नै यत्रो घाटा पर्ने, देशलाई नै तपाईँको चाहिँ लाज हुने यो काम पटक पटक किन दोहोरिन्छ? ती विवादास्पद पात्र बाहेक के यो देशमा अरू योभन्दा योग्य व्यक्तिहरू यहाँ चाहिँ छन् नि? जस्तै म भन्छु, आज एकजनासँग कुरा गर्दै थिएँ म, नेपालमा धुरन्धर प्रशासकहरू 10 जनाको नाम लिनु पर्यो भने 7 सालभन्दा यता कतिजनाको मान्छेको नाम लिएलान्? मान्छेले भन्दा कुन युगको मान्छेको नाम बढी लिएलान् भनेर सोधे। मान्छे अकमक थियो। त्यो भनेको पञ्चायतका प्रशासनमा रहेका पञ्चहरूलाई गाली गर्थे, तर पञ्चायतको प्रशासनमा रहेका दिग्गज मान्छेहरूको नाम अहिले पनि लिन्छन्। र यो अहिलेको चाहिँ सरकारले पनि अझ त्यस्ता मान्छेहरूसित, उनको एक्सपर्टिजसित अहिले पनि सरकारले परेको बेलामा काममा लिइरहेको छ। ल तपाईँ भन्नुहोस्, 47 सालभन्दा यता आएका ब्युरोक्र्याटहरू कति राम्रा होलान्? ती 7 सालभन्दा पहिला पढेका वा त्योभन्दा पछि पढेर नेपाल फर्केका वा 47 सालमा पढेर तपाईँको चाहिँ अहिले नेपाल फर्केकोमा तीभन्दा यी अहिलेका मान्छेहरू त गुणस्तरीय होला नि त। तर त्यस्ता मानिसहरूको नाम 47 सालभन्दा पछि भन्नुहोस् वा 63 सालभन्दा पछि त्यसरी एक्सपर्ट भएर आएका मान्छेहरूको नाम हामीले लिनुपर्दा लिस्टमै छैन। अब ती मान्छेहरूको लिस्टमै छैन। किन छैन भने तिनलाई पनि के थाहा भइसक्यो भने जतिसुकै ठुलो ठाउँबाट, जति ठुलो विश्वविद्यालय पढेर आए पनि आखिर नेपालमा कुनै चाहिँ पद पाउनेका निमित्त कुनै नेताको फेर नसमातिकन अथवा कुनै नेताको चाहिँ नेतासित नाता सम्बन्ध नजोडिकन कहीँ पुगिँदैन भन्ने मानसिकता जब तिनमा भयो नि, त्यो भइसकेपछि ती मान्छे जति पढेर जति लेखेर आए पनि र जति अन्तर्राष्ट्रिय जगतमा अनेकन जर्नलहरूमा लेखहरू लेखे पनि ती मान्छेहरूको चाहिँ के भने प्रतिभा प्रस्फुटन किन हुन पाएन भने ती चाहिँ सबै दलका छायामा भित्र परे। त्यस कारणले मैले के भन्नु खोजिरहेको छु भने सबै मान्छेलाई आफ्नो दलमा तान्न किन कोसिस गर्छ दलहरू? सबै एक्सपर्टहरू एउटा तपाईँको चाहिँ दलमा अपवाद चाहिँ जहाँ पनि हुन्छ, एउटा दलको चाहिँ नेताको पुच्छर समातेर हिँड्ने भएका छन्। त्यसले गर्दा अहिले चाहिँ के भने गतिला राम्रा असल मान्छेहरू जो छन् ती मान्छेहरू छाया परेका छन् र ती शक्तिभन्दा टाढा छन्। त्यस कारणले उनीहरू चाहिँ यी सिनमै देखिँदैनन्। यही कुरामा छ नि अधिवक्ताज्यू, जस्तो क्षमता, विज्ञता, दक्षताको आधारमा जसरी नियुक्ति हुनुपर्ने हो त्यो नेपालमा त छैन नै। यति लामो समयदेखि अब अहिलेसम्म पनि त्यही कुरामा विवाद चलिरहन्छ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ? सुन्नुहोस्, मैले भने धेर थोर जहाँ पनि हुन्छ यो
तर हामी कहाँ अति भयो भने मात्रै कुरा हो। अति भयो क्या, हाम्रो किन अति भयो भने संविधान भर्खर लागू भएको छ, लोकतान्त्रिक गणतन्त्रको संविधान भर्खर लागू भएको छ। अहिले व्यवस्थालाई सुदृढ गरेर लानुपर्ने अवस्था छ। जस्तै भारतमा भन्नुहोस् न, त्यहाँको संविधान लागू भएकै एकचोटि चाहिँ भारत स्वतन्त्र भएपछि त्यहाँ जारी भएको संविधान अहिलेसम्म त्यही एउटै संविधानले काम गरिरहेको छ। अमेरिकाको संविधान 1800 कहिलेको संविधान त्यसैले काम गरिरहेछ। बेलायतमा संविधानै छैन र पनि काम गरिरहेछ। तर हामी कहाँ तपाईँको चाहिँ नि 4 सालदेखि अहिलेसम्मका कुरा गर्ने कतिवटा संविधान बदलिसक्यो हामीले। मैले व्यवस्था नै हाम्रो अव्यवस्था नै हाम्रो व्यवस्था हो क्या। अव्यवस्था मचाउने काम नै हाम्रो व्यवस्था हो। हामीले व्यवस्था बसाउनुको लागि हामीले चाहिँ के संविधान कहिल्यै परिवर्तन गरेनौँ। अनि सधैँ संविधान परिवर्तन गऱ्यौँ। फेरि म दोहोऱ्याएर भन्छु, संविधान त परिवर्तन गऱ्यौँ तर नेता परिवर्तन गरेर नेताको प्रवृत्ति परिवर्तन गर्न सकेनौँ। त्यसले गर्दा अन्तर्राष्ट्रिय हाम्रो जस्तो उदाहरण दिने मुलुक त तपाईँको कहाँ पाइन्छ र? पाउनै मुस्किल। प्रत्येक 10-10 वर्ष 15-15 वर्षमा जस्तो तपाईँको चाहिँ 6-7वटा संविधान परिवर्तन भइसक्यो भने 6-7वटा भनौँ संविधान परिवर्तन भइसक्यो। फेरि म दोहोऱ्याएर भन्छु, जबसम्म प्रवृत्ति परिवर्तन हुँदैन, कतैको उदाहरण दिएर नि हाम्रो नेपालमा यो अजब नेपाल हो क्या, यो अजब नेपाल। अब प्रवृत्ति परिवर्तनको कुरा र प्रवृत्तिको कुरा छ नि अधिवक्ताज्यू। अब अहिलेको कुरा गर्ने हो भने त यहाँले अब सत्ताधारी दलको चाहिँ नियतै खराब छ, नियतमा खोट भएको कारण सत्ताधारी मात्रै होइन, मैले प्रतिपक्षको पनि सत्ताधारी सबै भनौँ न। यो हिसाबले कुरा गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँले त म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भनेर आफ्नो अभिव्यक्ति पटक पटक दोहोऱ्याउनुहुन्छ। के भन्नुहुन्छ यहाँ? उहाँले त्यति मात्रै गर्नुभएको छैन, सबैलाई शपथ ग्रहण पनि गराउनु भएको छ। त्यसलाई हामीले बिर्सनै हो। प्रधानमन्त्रीले दिनमा एकचोटि शपथ ग्रहण गरे पुग्छ, कर्मचारीले दिनका दिन शपथ ग्रहण गर्नुपर्छ, मन्त्रीले सधैँ शपथ ग्रहण गर्नुपर्छ। र पनि त्यो सुधार भएन। त्यो सुधार नभएको कुरालाई प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ? उहाँले राष्ट्रका लागि, राष्ट्रका जनतालाई तपाईँको उहाँले जवाफ दिनुपर्ने बेला भएको छ। राष्ट्रका जनतालाई जवाफ दिनुपर्ने भएको छ। अब मैले एउटा प्रश्न तपाईँले मलाई गर्नुपर्ने, म तपाईँलाई बताउँछु त यी सबै कुरा खोट कसरी यो नेताहरूमै खोट छ भनेर जुन मैले भने त्यो खोटको निवारण कसरी हुन्छ त? अब यो प्रश्न चाहिँ हेर्नुहोस्। अब यसको लागि हेर्नुहोस्, हामी नागरिक समाजका मान्छे पनि पङ्गु भयौँ। हामीले सरकारलाई देखाएर तपाईँको चाहिँ के छ भने यिनलाई पाता कस्ने काम गर्नका लागि हामी पनि बाहिर आउन सक्छौँ। नागरिक समाज पनि साह्रै कमजोर भयो। यस कारणले कमजोर भयो कि नागरिक समाजमा लाग्ने कैयौँ मानिस पनि तपाईँको आफ्नो पद भित्री रूपमा पदका आकाङ्क्षी भए। जब मान्छे पदको आकाङ्क्षी हुन्छ भनेदेखि फेरि उसको पनि त्यही राजनैतिक नियुक्ति त्यही तपाईँको चाहिँ कसैको मौका आउँदा कसैको फेर समातेर फेरि नियुक्त पाइन्छ कि भने तिनीहरू पनि त्यो चाहिँ भयो। त अहिले केही कुरा बचिरहेछ र बचाइरहेछ नि नेपाली मिडियाले गरिरहेछ। हेर्नुहोस् नि, नेपाली मिडियाले क्रिटिकल भएर चाहिँ नि तपाईँको चाहिँ सरकारको व्यथितिहरूको व्यथिको सम्बन्धमा सबैको जनताको ध्यान उजागर गरिरहेछ। त्यस कारणले जनता सधैँ यही कुरा देखेर सहेर बस्न सक्दैन। यो त अहिले कोभिडको टाइम छ। हेर्नुहोस्, सरकारले यही अवस्था जनता सडक आउँदैन, सडकमा गयो भनेदेखि पुलिसलाई सबै कोरोना लाग्ने भइसक्यो, अब नजाऊ भन्छ। यही अवस्था र यही मौका छोपेर सरकार अहिले भट्टाभट यस्ता नियुक्तिहरू श्रृङ्खलाबद्ध रूपमा गर्दैछ जो जनताको नजरमा यी चाहिँ अनुचित कुराहरू हुन्। त्यस कारणले मैले भन्नु खोजेँ यो कोरोना सरकारको लागि त मलाई लाग्छ कोरोनाको अलिअलि रात त सधैँ रहिरहोस्, जसले गर्दा यस्ता नियुक्ति गर्न पाइयोस्, यसो भन्नुपर्ने अवस्था आयो। होइन भने यस्तो समयमा यस्ता विवादास्पद नियुक्ति गरेर जसको सन्ति होला, जसको ससुरा होला, जसको जे होला त्यसलाई त छेडै फाइदा त होला, तर मुलुकलाई के होला? प्रश्न यही त छ, मुलुकलाई के होला? त्यही त यो जर्जर भएर रहेको मुलुक, आर्थिक स्थिति त्यस्तै छ कोरोनाका कारणबाट। मान्छेको स्वास्थ्य स्थिति छ। अहिले सामान्य मान्छे बिरामी भयो, कोरोना बाहेकको मान्छे बिरामी पर्यो भने अस्पताल जान ऊ डराउँछ। किन डराउँछ भने अस्पतालबाटै चाहिँ कोरोना सर्ला भन्ने पिर छ है। त सरकारको लागि त यो अवस्थाले फाइदै गरेको छ। तर यो सारा चाहिँ नि दृश्य त जनताले तपाईँहरू जस्ता टेलिभिजनहरूमा बसेर त हेरिरहेछ नि त। जनता अति भयो भनेर त कुनै दिन त भन्छ जनताले। फेरि त्यो बेलामा यिनीहरूले के गर्छन्? त्यस कारणले मलाई के लाग्छ भने यी सम्पूर्ण कुराको
वस्तु चाहिँ यदि साँच्ची नै प्रधानमन्त्रीजीले म पनि भ्रष्टाचार गर्दिनँ, अर्को राजनीति गर्न दिन्न भन्नुहुन्छ, सबैलाई शपथ ग्रहण खुवाको खुवाई गर्नुहुन्छ भने त्यसलाई एकचोटि अब उहाँले पुनर्मूल्याङ्कन गर्न पर्यो। आफ्ना मन्त्री, आफ्ना आसेपासे कतै तिनले नै त उहाँलाई खाडलमा हालिरहेका छैनन् भनेर उहाँले सोच्नु पर्यो। अब अहिले चाहिँ औपचारिक वा नआएका समाचारहरू पनि धेरै छन् यस्ता विषयमा। उहाँकै नजिकका सल्लाहकारहरूले कहाँबाट पैसा ल्याए खाए भन्ने कुरा पनि सामाजिक सञ्जालमा आइराखेको छ। यस्ता कुरा सामाजिक सञ्जालमा आएपछि त त्यो प्रधानमन्त्रीको चाहिँ त्यहाँ बस्ने प्रवक्ताले अथवा कसैले त प्रश्न पार्नुपर्छ नि। जसले गर्दा गलत कुरा थियो भने गलत सन्देश समयमा पनि भ्रष्टाचार भइरहेको छ, जस्तो औषधि खरिददेखि लिएर अनेकन कुराहरू, यो उडानका कुरादेखि लिएर अनेक कुराहरूमा होइन। यो त यसो जनतालाई आपतकाल हो, सरकारलाई जनतालाई आभार, जनतालाई महामारी हो। जो सत्तामा बसेर तपाईँको चाहिँ कलम घुमाउन चाहन्छन् तिनका लागि त अवसर हो नि त। त्यो अवसर हो भन्ने कुरा त विभिन्न श्रृङ्खलाले देखाइसकेको छ। त्यसको सही उत्तर सरकारले, चित्तबुद्ध उत्तर सरकारले अहिलेसम्म दिन सकेको स्थिति छैन। र त्यस्तो कुरा अख्तियारमा गयो भने अख्तियारमा पनि सरकारकै छायामा परेका मानिसहरू छन्। हेर्नुहोस् अब कहाँबाट मुक्ति भयो भने अदालत पनि कता कता त्यतातिर जाने घेरी त्यही बाटोतिर लागिसकेको छ। त्यही छायातिर पर्ने अवस्थामा पुगिसकेको छ अदालत पनि। अख्तियार त्यही बाटोमा छ। अब मान्छे कराइरहन्छ क्या, यहाँ कराइन्छ सानो माछालाई मात्रै चाहिँ यो अख्तियारले समाउँछ, ठुलो माछालाई खै भन्छ। ठुला माछालाई समात्न नसक्ने अख्तियारका चाहिँ आयुक्तहरूलाई त्यहाँ चाहिँ यिनै सरकारका मानिसहरूले यही भागभण्डाको आधारमा चाहिँ तपाईँको त्यहाँ नियुक्ति गरेर राखिरहेका छन् भने ती याउ नै नभएका अख्तियारका चाहिँ आयुक्तहरूले ठुलो माछा पक्रिन सक्छन्। त्यस कारण उनले जो देखाएको छन् त्यसैलाई उनीहरू ठुलो माछा भन्छन्, जुन तपाईँ र हाम्रो हिसाबमा ती ठुलो माछा होइनन्, साना माछा हुन्। अब ठुलो माछा पर्ने भए त यस्ता कुराहरूमा हस्तक्षेपकारी भूमिका अख्तियार आफैले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुपर्ने हो। यहाँ सबभन्दा ठुलो समस्या एउटा अर्को पनि छ। त्यो भने के भन्नुहुन्छ भने कोही मान्छे कुनै कारणबाट कसैको नाता पनि पर्यो होला, त्यसमा नि मलाई भन्नु केही छैन। विज्ञ हुनुहुन्छ भने नाता पर्दा के भयो होइन, कसैको कुनै व्यक्तिको नातेदार, कुनै व्यक्तिको नातेदार सक्षम छ, योग्य छ र चाहिँ राम्रो छ भने त्यो नातेदार भएकै नाताले त्यो ठगिन पनि हुँदैन। हेर्नुहोस् यो कुरा पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। तर मैले अघि नै भने त्यसको विज्ञता त एउटा विषयमा पो होला त भने एउटै व्यक्तिको सहस्र जनताको विज्ञता हुन्छ र? पहिलाको जमाना थियो क्या, पञ्चायतको टाइममा गीतमा एक बिचरा मान्छे थिएनन्, एउटै मान्छेले गीत लेख्थ्यो, एउटाले सङ्गीत दिन्थ्यो र स्वर पनि उसकै हुन्थ्यो। अब त त्यो कुरा होइन नि, सङ्गीत एउटाले दिन्छ, गीत एउटाले लेख्छ, अर्को गर्छ, सबै विधा आफ्ना विधामा आफूहरूको चाहिँ पर्फेक्सनतर्फ मानिसहरू गइरहेछन्। भनेपछि अहिले पनि त अर्थशास्त्री छ, अर्थकै मामलामा उसलाई चाहिँ देऊ न। शिक्षाको कुरा छ, शिक्षामै देऊ न। उसले शिक्षाको चाहिँ उपकुलपतिमा भइसकेको मान्छेलाई त्यही विश्वविद्यालयको बारेमा नेपालको शिक्षाको व्यवस्थापन गर्ने विषयमा रिसर्च गर्ने जिम्मेवारी देऊ न बाबा। आफ्नै मान्छे रहेछन् ल, ठिकै छ। तर फेरि वाणिज्य ब्याङ्कमा कसरी? अब अहिले प्रश्न आएको चाहिँ यसरी हो क्या, होइन? अर्थ आर्थिकका धेरै गतिला मान्छे, योग्य मान्छे र चाहिँ तपाईँका चाहिँ भरभराउँदा मान्छेहरू पनि त होला नि, युवा नेतृत्व पनि त होला नि। आज सबै बुढै खोजेर हिँड्नुपर्छ भने छैन। 40, 45, 50 वर्षका मान्छे पनि तपाईँको चाहिँ कयौँ मान्छे यस्ता हुन्छन् जसको परख चाहिँ गर्न सक्नुपर्छ, जसको चाहिँ सरकारले राम्रो दृष्टि लगाएर ती नयाँ मानिसहरू पनि त होला, नयाँ स्पिरिट भएका मान्छे पनि त होला नि। मैले अवसर पाएँ भने त के त्यस्ता मान्छेलाई पनि त अवसर दिए हुन्थ्यो नि। अनेकन 52 सालदेखि 50 सालदेखि तपाईँका चाहिँ सधैँभरि मानौँ त्यो चाहिँ सरकारी नियुक्ति उनको स्थायी नोकरी जस्तै। त्यस कारणले मैले यति मात्रै भन्न खोजेँ, कुरा आफ्नो मान्छे भयो भन्दैमा त्यसले नोकरी पाउनु तर भन्नुपर्छ। आफ्नो मान्छे त हो, मन्त्री बस्दा कुनै सदस्यको कोही ज्वाइँ होला, कोही साला होला, कोही ससुरा होला, है यो मान्छे साह्रै विज्ञ छ। तर यो मान्छे चाहिँ हाम्रो चाहिँ मन्त्री परिषदमा फलानाको यो नाता सम्बन्ध पर्छ। नाता सम्बन्ध पर्दा पनि हामीले योग्य मान्छे, उहाँ त त्यो राम्रो योग्य मान्छे फेला पार्न सक्ने हामीलाई उसलाई नियुक्ति गरि पारदर्शी सरकार हो भने त भने हुन्छ नि, त्यो भन्ने लाज मान्नुपर्छ र? प्रष्ट रूपमा भने हुन्छ कि किन दुनियाँबाट किन भनाउनु भने बरु दुनियाँले भन्नुभन्दा त आफैले भने राम्रो हुँदैन र? कुरा त्यो हो क्या।
अब सरकारको यो विवादास्पद जति निर्णयहरू हुन्छ नि, यो निर्णयहरूमा कसैले उजुर गर्यो भने छानबिन हुनको लागि कति समय लाग्छ र न्याय पाउँछ कि पाउँदैन के छ स्थिति? अब म के भयो, मैले तपाईँलाई अघिल्लो भने मैले कानुनी कुरा, तपाईँले मलाई वरिष्ठ अधिवक्ता भएर बढी कानुनी कुरा सोधिरहनु भएको छ, त्यतातिर कुरा त्यो होइन। मैले संविधानको स्पिरिटसँग यो तालमेल हुन्छ कि भनेर कुरा गरिरहेको छु। मैले संविधानलाई लामो समयसम्म चलायमान गरेर लाने हो भने सरकार आफैले यस्ता नियुक्तिहरूमा पुनर्विचार गर्नुपर्छ। अब यहाँ मुद्दा जान्छ, अदालतले फैसला गर्छ भनेर भन्यो भने त त्यो कहिले कहिले सबभन्दा ठुलो, हेर्नुहोस् हाम्रो देशमा के पनि भएको छ भने सरकारले यस्तो निर्णय गर्छ। बदनाम मान्छेलाई कुनै कुनै केस यस्तो नि भएको छ, साह्रै बदनाम मान्छे छ, त्यसलाई चाहिँ नि प्रेसरले निकाल्नुपर्ने छ, ननिकाली नहुने छ, क्याबिनेटले त्यसलाई निकालिदिन्छ। त्यो मान्छे तत्काल अदालत जान्छ, सरकारले गरेको निर्णय अर्को आदेश हुने भएसम्म स्थगित गर्नु भनेर अदालतले आदेश गरिदिन्छ। त्यहाँ के गरे हुन्छ भने क्याबिनेटले निर्णय गर्दा कानुन बमोजिम खोज्नु पर्नेमा त्योसित स्पष्टीकरण पनि नलिकन खोज्दिया हुन्छ। क्याबिनेटले गर्ने जानी गरे यस्ता उदाहरण भएको देश हो यो। मेरो भनाइ के हो भने सरकार भनेको आम नेपाली जनताको संरक्षक हो कि जालीझेली काम गर्ने सरकारको काम होइन। सरकार त आम नेपाली जनताको संरक्षक हो। सबैलाई थाहा छ। सबैलाई थाहा छ। तर उसले त्यो नेपाली जनताको संरक्षक त ग्रहण गरिदिँदैन क्या। अब यो सबै समस्या भयो होइन, समाधान के हो त यसको? होइन, समाधान त हेर्नुहोस्, मैले भनिहालेँ प्रवृत्तिको कुरा छ होइन, परिवर्तनको कुरा छ। अब यो कुरा त तपाईँको चाहिँ के भने प्रतिपक्ष यदि सत्तापक्ष मिलिया छैन भने, प्रतिपक्ष यदि सत्तापक्षमा मिलेको छैन भने प्रतिपक्षले व्यापक रूपमा यसमा आवाज उठाउनुपर्छ। र यसमा प्रतिपक्षले उठाउनु भने लोकतन्त्र बचाउने यदि हो भने नागरिक समाज तात्नै पर्छ, जागरुक हुनै पर्छ। अब यो कोरोनाले अब अलिकति बाधा त पर्ला, धेरै कानुन मिचेर तपाईँको कानुन अहिलेको अवस्थामा कोरोनामा सडकमा जाने भने आफ्नो विरुद्ध आफै चाहिँ लाग्ने भने जस्तै कुरा हो। तर यसको केही समय यसको चाहिँ पछि नागरिक समाज एकजुट हुनै पर्छ र नागरिक समाजले एउटा चाहिँ राम्रै अभियान चलाउनै पर्छ। यहाँलाई आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई आफ्ना विचारहरू भन्ने मौका दिनुभएको मेरो पनि धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग अहिले सरकारले गरेको विवादास्पद निर्णय र सरकारले गरेको जति पनि गतिविधिहरू रहेका छन् ती गतिविधिहरूको बारेमा समीक्षा पनि रहेको थियो। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।